आज भदौ 26 गते मंगलबार साताको तेस्रो कारोबार दिन हिजो करिब 44 अङ्कले बढेको बजार आज भने फेरि 19 अङ्कले घटेको छ। 19 अङ्कले घटेर नेप्से इन्डेक्स 1967 बिन्दु आसपासमा आइपुगेको छ। आजको शेयर बजारको अवस्था के कस्तो रह्यो त? नेप्सेमा विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, साथै नेप्सेको आगामी यात्रा के कस्तो रहन सक्छ? टेक्निकल्ली नेप्सेको अवस्था समीक्षा गर्नको लागि सदा चाहिँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म लामिछाने हजुरहरूलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। सुरुमा एउटा डिस्क्लेमर, यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पजले तयार गरेको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्र्याटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यो भिडियो हजुरले स्टडीको लागि, कम्प्यारिजनको लागि र रिफरेन्सको लागि मात्र लिनुको लागि निवेदन गर्न चाहन्छु। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ र आज एउटा बियरिश क्यान्डल बनेको छ र हिजो केही बढेको बजार चाहिँ आज भने केही घटेर गएको छ। 19-20 पोइन्टले चाहिँ बजार फल भएको देख्न सकिन्छ। कारोबार रकम 1 अर्ब 15 करोड भन्दा थोरै केही बढीको छ, थोरै केही कमको छ। मार्केट पार्टिसिपेसन 1 अर्बकै हाराहारीमा आएको देख्न सकिन्छ। हिजो बढेको बजारमा कारोबार रकम पनि बढेको थियो, आज फेरि बजार गर्दा फेरि पनि भोल्युम घटेको देख्न सकिन्छ। आजको इन्ट्राडे चार्ट हेरौँ। आज बजार ओपन भयो लगतै सुरुवाती चरणमा केही माथि गएको देख्न सकिन्छ। सुरुमा नै बजार चाहिँ 8-10 पोइन्टले बढेको थियो, त्यसपछि बजार चाहिँ एकरो रूपमा घट्दै तलतिर गएको देखिन्छ र एउटा टप लगाइसकेपछि भने बजारले चाहिँ एउटा डाउन ट्रेन्डको च्यानल चाहिँ क्रिएट गरेको छ। आज एउटा टप लगाइसकेपछि भने बजारले चाहिँ डाउन ट्रेन्डको च्यानल क्रिएट गरेको क्लियरली देख्न सकिन्छ र डाउन ट्रेन्डको च्यानल क्रिएट गरे पनि तल आउनलाई चाहिँ सुरुवाती चरणमा चाहिँ हामी पुलब्याकको रूपमा विश्लेषण गर्न सक्छौँ। 5 मिनट टाइम फ्रेममा यसरी माथितिर गएको बजार अहिले चाहिँ तलतिर गएको छ। डाउन ट्रेन्डको च्यानल चाहिँ क्लियर छ, करेक्सन कम्प्लिट भएको इन्डिकेसन देखिँदैन र बजार चाहिँ यो तल्लो लेभलसम्म आउनेलाई चाहिँ हामीले एउटा करेक्सनको रूपमा आएको हुन सक्ने, पुलब्याकको लागि तलतिर आएको हुन सक्नेको रूपमा विश्लेषण गर्न सक्छौँ। त्यसैगरी 15 मिनट्स टाइम फ्रेम, 15 मिनट्स टाइम फ्रेममा लोअर हाई र लोअर लोको सिरिज बनाउँदै डाउन ट्रेन्डको च्यानल बनाउँदै फल भइरहेको बजार मैले पछिल्लो समय भने यो 1977 को हाईलाई पार गरेर बजार चाहिँ माथि लागेपछि 15 मिनट्समा चाहिँ बजारले करेक्सन कम्प्लिट गरेर अब केही पुलब्याकको लागि चाहिँ माथितिर जान्छ कि भन्ने खालको इन्डिकेसन चाहिँ देखेको छु। 15 मिनट्स टाइम फ्रेममा चाहिँ अप ट्रेन्डको च्यानल क्रिएट गर्दै माथि जाने र अरू मेजर टाइम फ्रेमहरुमा चाहिँ बजार पुलब्याकको लागि चाहिँ अलि ठुलो पुलब्याक चाहिँ जाने हो कि भन्ने खालको इन्डिकेसन चाहिँ प्रदान गरेको छ र तल आउने क्रममा एउटा टप लगाएर बजार फेरि तल आइरहेछ। तल आउने क्रममा बजार चाहिँ लगभग योलोसम्म चाहिँ बजार आउन सक्छ। यो बीचमा चाहिँ यदि बजार 1960 भन्दा तल आउँदैन र यहाँबाट माथि लाग्छ भने त्यो पहिलो धेरै नै राम्रो कुरा भइहाल्यो। यदि बजार चाहिँ यहाँबाट तल आउँछ भने लगभग यसरी अहिले तल आइरहेको बजार यहीँबाट 1960 ब्रेक नगरी माथितिर जान्छ भने र माथि जाने सन्दर्भमा चाहिँ यो हाई नै पार गर्न पर्ने हुन्छ, माथितिर जान्छ भन्नको लागि चाहिँ र यसरी माथितिर जान सक्छ भनेर हामीले हेर्न सक्छौँ। यदि बजार यसरी माथितिर लाग्दैन भने फेरि पनि बजारमा अर्को पोसिबिलिटी छ। यसरी तल आउने क्रममा यहाँ तल पनि एउटा चाहिँ डिमान्ड जोन रहेको छ, बजार चाहिँ यो तल आएर अनि यसरी चाहिँ फेरि पनि माथितिर गयो भने पनि हामीले यसलाई चाहिँ सकारात्मक रूपमा लिन सक्छौँ। तर यो भनेको कम्प्लिटली 15 मिनट्स टाइम फ्रेममा गरेको एनालाइसिस हो। यो चाहिँ यदि बजार यसरी मुभ हुँदैन भने चाहिँ जब यो लो ब्रेक हुन्छ 1930 को त्योभन्दा तल गएपछि चाहिँ यो पर्चेस गरेको स्टक्सहरु चाहिँ स्टप लस गर्न पर्ने कुराहरु पनि हामीले बुझ्न पर्ने हुन्छ। हाम्रो नेप्सेमा चाहिँ इन्ट्राडे र सर्ट सेलको अप्सनहरु नभएको हुनाले यो 15 मिनट्स टाइम फ्रेममा मात्र आधारित रहेर ट्रेड चाहिँ अलिकति कठिन हुन्छ। अब आवरली टाइम फ्रेममा चाहिँ बजारले आफ्नो एउटा टार्गेट चाहिँ हिट गरेको देखिएको छ। हिजोको भिडियोमा मैले हजुरहरूलाई सेयर गरेको थिएँ। यसरी लोको सिरिज बनाउँदै तल झरिरहेको बजार माथितिर पुलब्याकको लागि माथितिर जाँदैछ भन्ने कुरा चाहिँ हामीले हेर्न सक्छौँ भन्ने कुरा थियो र बजार माथि जाने क्रममा 1990 देखि 2000 को लेभलबाट चाहिँ बजार फल हुन सक्छ भन्ने कुरा थियो। विशेष गरी मैले 1992 सम्म मार्किङ गरेको थिएँ। त्योभन्दा बजार माथि चाहिँ केही गए पनि माथि सस्टेन गर्न सकेन र बजार चाहिँ फेरि पनि तलतिरै फल भएको छ र आवरली टाइम फ्रेममा चाहिँ आफ्नो टार्गेट हिट भएको हुनाले पहिलो कुरा लोअर लोको सिरिजमा छ बजार, सो डाउन ट्रेन्डको च्यानल भएको हुनाले माथि जाने क्रममा हाई पनि यो माथिहरुको हाईको दाँजोमा चाहिँ लोअर हाई नै बन्ने पोसिबिलिटी म्याक्सिमम हुन्छ। पहिलो कुरा त्यो हामीले हेर्नु पर्यो र सो बजार यसरी माथि जाने क्रममा एउटा टार्गेटेड जोनमा चाहिँ एउटा सप्लाई जोनमा चाहिँ पुगेको हुनाले यहीँबाट बजार तल झर्ने र फेरि 1930 को लोलाई ब्रेक गरेर अर्को लो चाहिँ तलतिर बनाउन जान सक्ने पोसिबिलिटी हुन सक्छ भनेर हामीले हेर्न सक्छौँ। यदि बजार यसरी तलतिर झर्दैन र यहाँबाट माथि जाने क्रममा केही जस्ट एउटा माइनर यसरी डाउन स्विङ दिएर
फेरि पनि बजार माथितिर लाग्छ भने चाहिँ बजार 2050 सम्म चाहिँ जान सक्छ। 2050 लाई पार गर्दै यदि बजार माथितिर लाग्छ भने चाहिँ त्यसपछि बजारमा केही राम्रो लयहरू क्याच गर्ने मार्केटले आउने टाइम फ्रेममा हामी बुझ्न सक्छौँ। अहिलेको लागि चाहिँ बजार एउटा सप्लाई जोनमा पुगेर फेरि पनि तलतिर झर्न खोजेको हो कि भन्ने हामीले हेर्न सक्छौँ। र यो सप्लाई जोन किन पनि स्ट्रङ हुन सक्छ भने पहिला चाहिँ बजार विगतमा चाहिँ यो 1990 देखि 2000 को रेन्जमा मल्टिपल टाइम्स चाहिँ बजारले यहाँबाट माथि चाहिँ ट्राई गरेको थियो, यहाँबाट चाहिँ डिमान्डहरू क्रिएट भएको थियो त्यति समय, तर त्यसलाई चाहिँ ब्रेक गरेर फेरि तल झरेको हुनाले डिमान्ड टर्न्स इन्टु सप्लाई चाहिँ भएको छ अहिले, र त्यहाँबाट चाहिँ बजार फल भएको रूपमा हामीले विश्लेषण गर्न सक्छौँ। डेली टाइम फ्रेममा सुरुमा आजको क्यान्डल हेरौँ, एउटा बियरिज क्यान्डल बनेको छ र आजको क्यान्डलले चाहिँ यो बढिरहेको बजार अब बढ्ने क्रम सकेर अब चाहिँ घट्छ कि भन्ने खालको इन्डिकेसन चाहिँ गर्छ। कन्फर्मेसन लोवर टाइम फ्रेमबाट हामीले लिन सक्छौँ, जसमा कन्फर्मेसन अझै मिलिसकेको छैन, बजार तलै जान्छ भने। तर यसरी डेली टाइम फ्रेम घटेको बजार चाहिँ डेली टाइम फ्रेममा चाहिँ कुनै पनि किसिमको त्यस्तो मजबुत सपोर्टहरू चाहिँ नरहेको रूपमा हामीले हेर्न सक्छौँ, र बजार आजको क्यान्डलले चाहिँ यो जुन बढाइ छ यो बढाइ चाहिँ यति नै हुने हो कि भन्ने खालको इन्डिकेसन चाहिँ गरेको छ। र अगाडिदेखि नै हामीले हेर्दै आएको कुरा बजार यसरी तलाउने क्रममा 1920 देखि 1950 बाट चाहिँ केही सपोर्टले केही माथितिर जान सक्छ भन्ने कुरा, तर त्यो माथितिर जाने मुभ भनेको पहिलो चरणमा चाहिँ जुन माथि माथि गएको छ यो सानो सानो मुभ छ त्यही टाइपको हुन्छ भन्ने हुन सक्छ भन्ने चाहिँ पहिलो हाम्रो आधार रहन्छ, र त्यो अनुसार चाहिँ बजार चाहिँ केही माथि पनि गएको छ, अब यहाँबाट चाहिँ फेरि तलतिर जान सक्छ भनेर पहिले हेर्न सकिन्छ। यदि बजार यो लोलाई ब्रेक नगरिकन यतिबाट फेरि आगामी दिनमा माथितिर लाग्छ भने बजारको लागि हामीले स्टिल वेट गर्नुपर्ने पोइन्ट भनेको चाहिँ यो जुन बजारले चाहिँ 2050 मा हाई क्रिएट गरेको छ यो लेभललाई चाहिँ हामीले हेर्न सक्छौँ। तर अब माथि जाने क्रममा यदि यहाँबाट आजको हाईलाई पार गरेर बजार माथि जान्छ भने चाहिँ बजारले यो हाईलाई चाहिँ ब्रेक गर्न सक्ने पोसिबिलिटी बढेर जान्छ, र यदि बजारले यो हाईलाई चाहिँ ब्रेक गर्छ भने यो 2094 को लेभलबाट चाहिँ बजार फेरि पनि रिभर्स हुन सक्छ भनेर हामीले हेर्न सक्छौँ। 2073 देखि 2094 को लेभलबाट फेरि पनि बजार चाहिँ फल हुन्छ भनेर हामीले, यदि आगामी दिनमा आजको हाईलाई पार गरेर बजार माथि जान्छ भने 2073 देखि 2094 को लेभलमा पुगेर मात्र बजार चाहिँ त्यसपछि फल हुन्छ कि भनेर हामीले हेर्न सक्छौँ। सो आजको हाईलाई चाहिँ पार गर्छ कि गर्दैन आगामी दिनमा त्यो हेर्न चाहिँ जरुरी छ। क्यान्डल स्टिक वाइज जाने हो भने चाहिँ आजको दिनमा चाहिँ एउटा बियरिश क्यान्डल बनेको छ, यसले चाहिँ बजार फेरि पनि डाउनै जान सक्छ भन्ने इन्डिकेट गर्छ। एउटा जानकारी गरौँ, यदि हजुरहरू द स्मार्ट मनी कन्सेप्ट एडभान्स लेभलको टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ भने, अथवा यदि हजुरहरू मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज अ एडभाइजरको रूपमा पनि मलाई लिन चाहनुहुन्छ भने यही नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। 9863805867 यो नम्बरमा हजुरले कल, मेसेज अथवा व्हाट्सएप गर्न सक्नुहुनेछ। अब कन्क्लुजन तर्फ जाउँ। कन्क्लुजन भन्नुपर्दा चाहिँ बजार यसरी माथितिर गएको बजार एउटा टप लगाएर चाहिँ डाउन ट्रेन्डको च्यानल क्रिएट गरेको छ, बजार अन्डर करेक्सनमा छ भनेर भन्न मिल्छ 5 मिनट्समा, तर करेक्सन कम्प्लिट भइसकेको देखिँदैन। सेम सिनारियो 15 मिनट्समा यसरी बजार चाहिँ माथितिर गएको छ, 15 मिनट्समा चाहिँ क्लियरली अप ट्रेन्डमा पनि छ, 1960 भन्दा माथि रन्जेलसम्म बजार अझै पनि माथितिर जान्छ भन्ने हुन्छ। यो लेभललाई ब्रेकडाउन गरे पनि बजार तल्लो लेभलबाट पनि माथितिर जान्छ कि भनेर हामीले हेर्न सक्छौँ, तर यदि बजार 1960 लाई ब्रेकडाउन गर्यो भने चाहिँ यो लेभलबाट माथितिर जाने चान्स चाहिँ कम हुन सक्छ भनेर हामीले हेर्न सक्छौँ। त्यसपछि चाहिँ बजारले यो लेभललाई फेरि पनि ब्रेक गर्न सक्छ। त्यसैगरी आवरली टाइम फ्रेममा पनि यसरी एउटा टप लगाएपछि चाहिँ बजार केही तेज बढेको बजार एउटा र्याली लिइसकेपछि चाहिँ फेरि एउटा बेस बनाएको रूपमा हुन सक्ने, अथवा बढिरहेको बजार केही घट्दो क्रममा रहेको देखिन्छ र घट्ने क्रममा कुनै करेक्सन कम्प्लिट भएको इन्डिकेसन देखिँदैन। र डेली टाइम फ्रेममा भने यसरी घटिरहेको बजार केही बढ्न खोजेको थियो, त्यसमा पनि फेरि ब्रेक लागेको जस्तो इन्डिकेसन चाहिँ भएको छ। आजको क्यान्डलले आगामी दिनमा बजार घटेर केही तलतिर जान सक्ने इन्डिकेट गर्छ। हजुरहरूलाई एउटा अर्को इन्फर्मेसन, र भोलि मैले रेगुलर रूपमा चाहिँ हिजो आज केही ग्यापमा राखेर चाहिँ सेक्टर एनालाइसिसहरू लिएर आउने गरेको छु। यदि हजुरहरू पार्टिकुलर सेक्टर एनालाइसिस गर्न चाहनुहुन्छ भने कृपया च्यानल सब्सक्राइब गरेर जोइन गर्न सक्नुहुनेछ। र हजुरहरूलाई मेरो भिडियो के कस्तो लागिरहेको छ कमेन्टमा जानकारी गराइदिनु होला। भिडियो मन परेको छ, उपयोगी भइरहेको छ, भिडियोले हजुरहरूलाई के सहयोग पुर्याइरहेको छ भने भिडियोमा एक लाइक भने अवश्य गरिदिनु होला। साथै च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ अथवा अहिलेसम्म पनि च्यानल सब्सक्राइब गर्नु भएको छैन भने च्यानल सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्ते।